नमस्कार। देशमा कोरोना कहर बढिरहँदा बाढी र पहिरो समेतको डरमा नागरिकहरू बाँचिरहेका छन्। अर्कोतर्फ परम्परा बचाउने अनि विकृति विसङ्गतिको चिरफार गर्ने नाममा गाईजात्रे माहौल छ। यो बीचमा नेताहरूको गाईजात्रे व्यवहार कोट्याउन मन लागेको छ। यहाँ सुशासन र समृद्धिका भाषण ठोकिन्छन् अनि तपाईहरुकै सेवा गर्ने हो भन्दै चुनाव जित्न जनतामाझ पुगेर हारगुहार गर्ने नेताहरूले शासन सत्तामा पुगेपछि बिचौलिया र ठगहरूलाई बोक्छन्। आफन्त नातागोता र कार्यकर्ता त रिजाउनै पर्यो, देश र जनताको सवाल नै बिर्सिन्छन्। आखिर बदनियतपूर्ण राजनीतिक संस्कारले विगतदेखि नै निरन्तरता पाएकै छ। शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त गरेका दिगम्बर झालाई केपी ओली सरकारले आर्थिक अनियमिततामा संलग्नताको आरोप देखाउँदै बर्खास्त गर्यो। 5 महिनापछि नयाँ जनादेशसहित बनेको ओली सरकारले नै आर्थिक प्रभावमा परेर झालाई नै दूरसञ्चारमा ल्यायो। नेकपाभित्र ठूलो विवाद भएपछि झाले 2075 पुसमा आफै राजीनामा दिएर नेकपाको भाँडभैलो मत्थर पारे। सरकारले 2076 असोज 9 मा दावाफुटी शेर्पालाई स्पेनका लागि नेपाली राजदूतमा नियुक्त गर्यो। यति समूहका अध्यक्ष लाक्पा सोनाम शेर्पाले नेकपामा गरेको लगानीको उपहार स्वरूप उनले राजदूत पद पाइन्। यति समूहका कर्मचारी सीताराम सापकोटाले नेपाल ट्रस्टको सञ्चालक नियुक्त भए। अल्टिच्युड एयरका कर्मचारी सापकोटामाथि विदेशी पर्यटकलाई बिरामी बनाउने र पैसा असुल्ने गिरोहमा सक्रिय रहेको भन्दै पर्यटन मन्त्रालयले नै कारबाही सिफारिस गरेको थियो। रक्षा मन्त्री तथा उपप्रधानमन्त्री ईश्वर पोखरेल अध्यक्ष रहेको नेपाल ट्रस्टको बोर्डले गरेको सिफारिस अनुसार मन्त्री परिषदले गोकर्णको 2796 रोपनी जग्गा यति समूहलाई दिने निर्णय गरेर उद्देश्य आफै उदाङ्गो पार्यो। 2वटा नागरिकता भएको आरोप लागेका समय मिया अन्सारीले प्रधानमन्त्री केपी ओलीकै जोडबलमा मुस्लिम आयोगको अध्यक्ष पाए। नेपाल वायुसेवा निगमको सञ्चालक समितिमा यति समूहका प्रतिनिधि फुर्बा ग्याल्जिन शेर्पालाई अवसर अनि सङ्कट पर्दा पार्टीमा लगानी गरेको प्रतिफल स्वरूप सुशील भट्टलाई लगानी बोर्डको सिइओ उपहार। यी दृष्टान्तले हाम्रा शासकहरू देश र जनताको सेवा गर्छु, सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भनेको सुन्दा पनि कुरी कुरी भन्न मन लागेको छ। आम जनताको तर्फबाट आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। सरकारले त्यसको आधारमा मूल्याङ्कन गर्ने नै होइन, त्यो चाहिँ नेकपाको मान्छे हो कि होइन या ओली गुटको मान्छे हो कि होइन। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेपाल लगानी बोर्डमा घुसेको राजनीतिक स्वार्थ र नियुक्तिमा चल्दै आएको आर्थिक खेलबारेको पर्दाफास गर्दैछौँ। विभिन्न विज्ञहरूको जवाबसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिइओका रूपमा सुशील भट्टलाई नियुक्त गरेको विषय अहिले चर्चा र विवादमा छ। हामी नवनियुक्त सिइओ र लगानी बोर्डको अहिलेको अवस्थाबारे जानकारी लिन बानेश्वर स्थित बोर्डको कार्यालयमा पुग्दा उनै विवादित सिइओको आदेश चाहिने भन्दै गेटमै रोकियो। पदभार ग्रहण नै नगरी लगानी बोर्डमा देखाउन थालेको शासकीय शैलीबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। गत सोमबार लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टको नियुक्ति भएपछि यति बेला चौतर्फी रूपमा सरकारको आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको पद सम्हाल्ने लगत्तै भ्रष्टाचार, अनियमितता र तस्करको मुखै नहेर्ने घोषणा गरेका थिए। तर विभिन्न निकायमा नियुक्तिमै प्रधानमन्त्री ओली चुकिरहेका छन्। पूर्वाधार विकास आयोजना अलपत्र पारेको भन्दै सरकारले कालो सूचीमा राखेका विदेशी कम्पनीका एजेन्ट सुशील भट्टलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति गरेसँगै पुनः केपी ओली नेतृत्वको सरकार विवादमा मुछिएको छ। प्रमुख कार्यकारी अधिकृतमा भट्ट कार्यालयमा छन् या छैनन्? लगानी बोर्डमाथि उठेका प्रश्नको जवाब खोज्न लगानी बोर्डको कार्यालय नयाँ बानेश्वरमा पुग्दा हामीलाई गेटमै रोकियो। सङ्घीय संसदको दायाँतिर रहेको लगानी बोर्डको कार्यालयमा अन्य व्यक्ति र सवारी साधन सुरक्षाकर्मीको सामान्य सोधपुछपछि
भित्र र बाहिर गरिरहेका थिए। कतिपय व्यक्तिहरू त फुलको गुच्छा समेत बोकेर लगानी बोर्डको कार्यालयमा प्रवेश गरिरहेका थिए, तर हामीलाई जान दिइएन। दर्शकवृन्द, हामी भर्खरै मात्रै सरकारले लगानी बोर्डमा सिइओका रूपमा नियुक्त गरेका सुशील भट्ट जो यति बेला विवादित बनिरहेका छन् र हामी लगानी बोर्डको यो कार्यालय जुन सङ्घीय संसद भवनको परिसरभित्र मध्येकै एक छ, म यहाँ आएका छौँ, हाम्रो टिम यति बेला यहाँ आएको छ र हामीले लगानी बोर्डका सिइओका रूपमा आएका सुशील भट्टलाई हाम्रो क्यामेरामा बोलिदिनका लागि हाम्रो क्यामेरामा चाहिँ यो जुन विवाद आएको छ यसका विषयमा उहाँको धारणा के हो त्यो राखिदिनका लागि हामीले आग्रह गऱ्यौँ र उहाँले जब हामीलाई समय नदिने र अहिले आफ्नो धारणा नराख्ने भनिसकेपछि लगानी बोर्डमा चाहिँ के भइरहेको छ, त्यहाँ अवस्था के छ र हामी टेलिभिजन जहाँ हामीले दृश्यहरू देखाउनुपर्छ दर्शकलाई र जुन समाचार हामीले तयार पारिरहेका छौँ लगानी बोर्ड र जुन अहिले सिइओ प्रकरण जुन विवादित छ त्यसका लागि आवश्यक हामी दृश्य कैद गर्नका लागि यहाँ आएका छौँ। तर विडम्बना सुरक्षाकर्मीले हामीलाई प्रवेशमा रोक लगाएका छन् र विशेष गरी सुरक्षाकर्मीको रोक लागिरहँदाखेरि हातमा फुलका गुच्छासहित यहाँ निजी प्लेटका गाडी धमाधम छिरेका छन् र निजी मोटरसाइकल निजी चिल्ला गाडीमा चाहिँ फुलका बकेट लिएर मान्छेहरू भित्र प्रवेश गरिरहेका छन्। तर हामी सञ्चारकर्मीलाई यहाँबाट भित्र छिरेर आवश्यक दृश्य पनि कैद गर्न दिएको छैन। पक्कै पनि यो 2/3 सरकारले एउटा भनौँ समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर काम गरिरहँदाखेरि यो जुन लगानी बोर्ड जसले नेपालमा लगानी भित्र आउने र नेपाललाई आर्थिक समृद्धितर्फ अगाडि लैजाने एउटा तालुकदार यो निकाय जसको 8 वर्ष अगाडि स्थापना भयो, तर आज त्यही बोर्डमा सिइओ प्रकरण विवादित बन्दै गर्दा एउटा सञ्चारकर्मीले भित्र प्रवेश गरेर त्यहाँको दृश्य कैद गर्न सकेको छैन। एउटा सञ्चारकर्मीले त्यहाँभित्र पुगेर समाचार सङ्कलन गर्छु, सूचना माग्छु भन्दा प्रवेशमा रोक लगाइएको छ। यसलाई के बुझ्ने र सरकार कुन बाटोतर्फ हिँड्दैछ, यसले गम्भीर प्रश्न उब्जाएको छ। संसद भवनको मुख्य गेटमै उभिएर हामीले पटक पटक लगानी बोर्डको 4475-277 नम्बरमा सम्पर्क गर्यौं, तर जवाब आयो माथिल्लो निकायमा खबर गर्छौं। हामी केही बेर गेटमै प्रतीक्षा गर्यौं, त्यसपछि हामीलाई लगानी बोर्डकै 4475-278 बाट फोन आयो। कर्मचारीको जवाब थियो सिइओका आदेश अनुसार सञ्चारकर्मीलाई भित्र प्रवेश गर्न निषेध गरिएको छ। यो पनि सुनौ। आउने के भनेर हामीलाई के निर्देशन नै भएको छैन होइन। हजुर, अनि उहाँको अनुमति नलिकन अब हामीले यहाँलाई प्रवेश दिलाउन सक्ने कुरो भएन। भनेको त्यो सिइओ साहबको अनुमति नदिकन हामी छिर्न पाउँदैनौँ भन्नुभएको सरले। भनेको सिइओ साहबले नै दिनुपर्छ सर अनुमति हामीलाई त्यहाँ आउनलाई, भित्र आउनलाई। होइन, अब त्यही मैले अब जहाँ निकासा लिने हो त्यहाँ निकासा लिँदा अब कन्ट्याक्ट गरिराखेको छु सिइओ सरलाई। उहाँले गरेपछि गर्ने भनिदिनुहोस् न भन्नुभयो कि आएर काम गर्ने मान्छे हो होइन सर। हजुर सर, हजुर। मैले अब यहाँलाई अरू कुरो गर्ने कुरो केही भएन। अनि उहाँ अब कतिखेर आउने त्यो भएपछि अनि हामीले चाहिँ के अरे प्रवेशको लागि भनौँला भन्नुहोस् न भन्नु, मैले त्यही कुरो आएर हजुरलाई भने। सरकारी निकाय संसदका सुरक्षाकर्मीको घेराभित्र रहेर सञ्चारकर्मीलाई नै प्रवेशमा कर्मचारीले निषेध गरिरहेका छन्। लगानी बोर्डको कार्यालयको दृश्य नै कैद गर्न नदिने आखिर किन? आफूमाथि लागेका आरोपमाथि जवाब दिन नै भाग्ने र सञ्चारकर्मीलाई नै कार्यालय प्रवेशमा रोक लगाउने नवनियुक्त प्रमुख कार्यकारी अधिकृतले कस्तो काम गर्लान् त्यो भने समयले नै बताउने छ। यस्तो शासकीय आदेशले विवाद ढाकछोप गर्ने होइन, थप बढाउँछ। 23 खर्ब बढी लगानीका विभिन्न परियोजना हाँक्ने नेतृत्वले सञ्चारकर्मीलाई गुनासोमाथि जवाफ दिएर चित्त बुझाउने कि निषेधको आदेश जारी गरेर भाग्ने घटना देख्दा सामान्य भए पनि गम्भीर छ। अब लगानी बोर्डको नियुक्ति र राजनीतिक वृत्तमा चलेको भाँडभैलो बारेको अर्को प्रसङ्ग। लगानी बोर्डमा गरिने राजनीतिक नियुक्ति र त्यसभित्रको आर्थिक स्वार्थ उदाङ्गो पारेको यो घटनाले आन्तरिक किचलोमा फँसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामै भाँडभैलो मचाइदिएको छ। नेकपा लगायतका नेता र भट्टा दाजुभाइको कनेक्सनबारे हाम्रो टिमले तयार पारेको
यो रिपोर्ट हेरौँ। सरकारले राजनीतिक बिचौलिया एवं चिनिया एक कम्पनीको एजेन्टका रूपमा काम गर्दै आएका सुशील भट्टलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिइओमा नियुक्ति गरेसँगै चौतर्फी आलोचना सुरु भएको छ। भट्टलाई लगानी बोर्डको सिइओ बनाउने शर्तमा नेकपाका उपाध्यक्ष वामदेव गौतमले आफ्नो विचार र अडानलाई परित्याग गरेर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको गुटमा समावेश भएको भन्दै कतिपयले टीका टिप्पणी पनि गरिरहेका छन्। अवसर र फाइदाका लागि मरिहत्ते गर्ने सुशील र दीपक भट्ट दाजुभाइको सम्बन्ध नेकपासँग मात्रै नभएर नेपाली कङ्ग्रेसका शीर्ष नेतासँग समेत छ। प्रधानमन्त्री ओली, नेकपा उपाध्यक्ष वामदेव गौतम र प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई बुवा भनेरै सम्बोधन गर्ने भट्ट दाजुभाइ मध्ये दाइ सुशील पर्दा अघि देखिने र ठेक्का पट्टा खरिद बिक्री तथा लेनदेनमा भाइ दीपक भट्टको मुख्य हात रहने गरेको छ। भूमिगत रूपमा दीपकले दलका नेतादेखि प्रशासकसम्मलाई प्रभावमा पार्ने काम गर्छन्। सबै प्रमुख दलका ठुला नेताहरू दीपकले भेटेपछि नाइ भन्न सक्दैनन्। देउबाले संरक्षण गर्दै आएका भट्ट दाजुभाइ पछिल्लो समय वामदेवका विश्वास पात्र बन्दै आएका छन्। दल र नेताहरूले मन फुकाएर सहयोग गर्न सक्ने हैसियत बनाइसकेका उनीहरू आफूले चाहेको ठेक्का सजिलै हात पार्न सक्छन्। भट्ट दाजुभाइको राजनीतिक पहुँच यतिसम्म छ कि आफूले चाहे अनुसार काम नगर्दा मन्त्री समेत फेरबदल भएका छन्। सुशील कोइराला नेतृत्वको सरकारले 2072 असोज 2 गते ऊर्जा मन्त्री राधा ग्यावालीलाई बर्खास्त गर्दा भट्ट दाजुभाइले नै भूमिका खेलेको नेकपाकै नेताहरूले बताउने गरेका छन्। सिइओ बनेका भट्टलाई कङ्ग्रेस सभापति शेरबहादुर देउबाको समेत मौन समर्थन रहनुले समेत उनीहरूको राजनीतिक पहुँच घनिष्ठ छ भन्ने देखाएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेताहरू भने सरकारले नैतिकता, इमानदारिता सबै गुमाएका कारण विवादित र बदनामहरूलाई काखी च्याप्दै आएको बताइरहेका छन्। सरकारलाई त्यो व्यक्ति नैतिक हिसाबले पतन भएको छ कि असल छ कि होइन, त्यो प्राज्ञिक हिसाबले योग्य छ कि होइन, त्यो चाहिँ यो पर्फर्मेन्सको हिसाबले योग्य छ कि सरकारले त्यसको आधारमा मूल्याङ्कन गर्ने नै होइन। त्यो चाहिँ नेकपाको मान्छे हो कि होइन या ओली गुटको मान्छे हो कि होइन, जम्मा योग्यताको आधार नै त्यति मात्रै हो। अब त्यो योग्यता पुरा गरेको मान्छेले चाहिँ अब त्यो पुरस्कार प्राप्त गर्ने भयो। नेकपाको झगडा नै मिलाइदिने मान्छेको दाइले त नियुक्ति पाइहाल्छ नि। यस अघि राष्ट्रिय योजना आयोगको सदस्य हुने क्रममा पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा नियुक्ति पाएका भट्टले वामदेव सूत्र मार्फत खर्बौं रुपैयाँका योजनाहरूको निर्णय गर्नुपर्ने महत्त्वपूर्ण ठाउँमा सिइओ नियुक्ति पाए पनि अध्यक्ष प्रचण्ड समेत सरकारले गलत व्यक्तिलाई नियुक्ति दिएको भन्दै चिडिएका छन्। बोर्डमा योग्य र क्षमता भएको व्यक्ति आउनुपर्छ भन्ने प्रधानमन्त्री ओली वामदेवको अडानपछि भट्टलाई सिइओ बनाउन राजी हुनुको पछाडि वामदेव आफ्नो पक्षमा आएपछि पार्टीभित्र आफू बलियो भइने र प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले हल्लाउन नसक्ने स्वार्थले काम गरेको छ। विवादास्पद व्यक्तिलाई लगानी बोर्डमा नियुक्ति गरेसँगै नेकपाभित्र नयाँ विवाद थपिएको छ। नेकपाको चुनावी गठबन्धन बनाउन चुनाव पछिको एकता प्रक्रिया र बेला बखतमा देखा पर्ने अध्यक्ष द्वयको अन्तर्कलह मिलाउन समेत दीपक भट्टले भूमिका खेल्दै आएका छन्। नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच साउन 3 गते 2 खाले सहमतिको मस्यौदा बनेको थियो। सार्वजनिक गर्ने एउटा मस्यौदा मङ्सिरमा पार्टीको अर्ली महाधिवेशन गर्ने र त्यसले सहमतिमै नेतृत्व चयन गर्ने उल्लेख थियो। दुई अध्यक्ष बीचमा साझा धारणा बनाइराख्ने तर तत्काल सार्वजनिक नगर्ने अर्को सहमति पत्रको मस्यौदामा भने महाधिवेशनमा दाहाल अध्यक्ष हुने, ओलीले समर्थन गर्ने, अर्को कार्यकाल दाहाल प्रधानमन्त्री हुने, 2078 को बजेट पछि
चुनावी सरकारको नेतृत्व पनि दाहालले गर्ने भनिएको थियो। यो सहमतिमा पुग्न नसकेको खाका तयार गर्नेमा समेत बिचौलिया दीपक भट्टले भूमिका खेलेको पाइएको छ। कयौं पटक गृहमन्त्री भएका उपाध्यक्ष गौतमसँग भट्टको निकै पुरानै सम्बन्ध रहेको छ भने प्रधानमन्त्री र राष्ट्रपति विद्यादेवी भण्डारीसँग भण्डारीकै नातेदार अर्का एजेन्डा मार्फत नजिएको पाइएको छ। ओलीसँग 2063 सालदेखि नै निकट सम्बन्ध देखिएको छ। ओली परराष्ट्र मन्त्री हुँदा भट्ट चाइना साउदर्न एयरलाइन्सको एजेन्ट थिए। शक्ति केन्द्रसँग नजिकी हाल्ने भट्ट र राजनीतिक रथारोहण गर्दै आइरहेका ओलीको सम्बन्ध कहिल्यै नराम्रो भएन। बरु तत्कालीन एमालेको 2071 असारमा भएको 9औं महाधिवेशनमा ओली पक्षधर प्रतिनिधिलाई सहयोग गर्न भट्टले निकै मेहनत गरेको देखिन्छ। वरिष्ठ उपाध्यक्षका आकांक्षी गौतमलाई नेपाल क्याम्पबाट रातारात ओली गुटमा सरुवा गराउने भूमिका विष्णु पौडेलसँगै स्वयं दीपक भट्टले खेलेका कारण पनि दाई सुशीललाई अयोग्य पुष्टि गर्ने थुप्रै प्रमाणका बावजुद सरकारले 4 वर्षका लागि लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतको रूपमा जिम्मेवारी सुम्पेको छ। पर्यटन क्षेत्रमा एकलौटे राज जमाएको यतिको साँठगाँठ र मनोमानी जस्तै हाइड्रो क्षेत्रमा भट्ट दाजुभाइको हाली मुहाली रहेको छ। राजनीतिक आठ भरोसामा ठुला ठेक्का हात पार्ने भट्ट दाजुभाइले थप पुरस्कार पाउँछन् वा बदमासीको निष्पक्ष लेखजोखा हुन्छ, यसका लागि भने प्रतीक्षा गर्नुको विकल्प देखिँदैन। हिजो राजनीतिलाई देश र जनताको सेवा गर्ने अवसर मानिन्थ्यो। आजभोलि नेताहरूले पद र शक्ति आर्जन गर्दै कमाउने माध्यमका रूपमा दुरुपयोग गरिरहेका छन्। राजनीतिक सम्बन्ध र लाभकै आधारमा नियुक्ति दिने अनि देशको स्रोत साधन दुरुपयोग गर्ने आम प्रवृत्ति राजनीतिक कर्मीले हटाउन जरुरी छ। नेताहरू सुध्रिउन्, शासकहरू इमान्दार बनुन्, यही छ आम जनताको चाहना। अब यही प्रसङ्गको अर्को विषय, आखिर नियुक्तिको चर्चासँगै विवादको उत्कर्षमा पुग्ने सुशील भट्ट र उनका भाइ दीपक भट्ट को हुन् त? उनीहरूको विगत र वर्तमानको गतिविधिबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। कैलाली डडेलधुराका सुशील भट्ट पेसाले इन्जिनियर हुन्, तर उनी सप्लायर्स व्यवसायीका रूपमा समेत क्रियाशील छन्। विभिन्न आयोजनामा विदेशी ठेकेदार र लगानीकर्ता ल्याएर अलपत्र छाड्ने बिचौलियाका रूपमा परिचित भट्टलाई पछिल्लो समय सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिइओ बनाएसँगै सरकारकै चर्को आलोचना भइरहेको छ। हामीले नियुक्तिसँगै उब्जिएको विवादबारे उनै भट्टलाई प्रश्न राख्दा अहिले मौन नै बस्ने हो के बोल्ने भन्ने बारे धारणा बनाउँदैछु भन्दै हामीलाई दिएको यो जवाब पनि सुनौँ। मैले अहिले केही बोलेकै छुइनँ, म अहिले प्रोसेसमै छु होइन। डिसिजनहरू फर्मलाइज हुँदैछन् होइन, देख्नुभयो होला है। मैले नम्बर सेभ गर्छु। हजुर सर, त्यति भने यसो सर, मैले चाहिँ हजुरको जुन धारणा त होला नि सर, अब यसरी आइरहेको छ कि साथी होइन विभिन्न सञ्चार माध्यममा म अहिलेसम्म कहिलेकै छु कि त्यसमा म बोल्छु। कहिले बोल्नुहुन्छ सर? आज अब म अहिले एकैछिन व्यस्तै छु। हजुर, फोन गर्छु। दाई सुशीलसँगै नेपाली सेना र प्रहरीको हात हतियार खरिदको ठेक्का पट्टा हुँदै हाइड्रो क्षेत्रका व्यवसायी बनेका भाइ दीपक भट्टको राजनीतिक भूमिका समेत यति बेला विवादमा आएको छ। अधिकांश आयोजनाहरूमा भ्रष्टाचारका कुराहरू सुनिने, समयमा सम्पन्न नहुने, लागत अस्वाभाविक रूपमा बढ्ने गरेका कारण भट्ट दाजुभाइ निरन्तर विवादमा छन्। भित्र लाइन मिलाउने दीपक र बाहिर दाई सुशीलले कमिसन एजेन्टको रूपमा काम गर्दा जति विवाद र आलोचना हुने गरे पनि भट्ट द्वयको प्रभाव र पहुँच कायमै छ। सरकारले नै कालो सूचीमा राखेका विदेशी कम्पनीका एजेन्ट लगानी बोर्डको सिइओ नियुक्त गरेर समृद्ध नेपालको नारा अब कालो सूचीमा रहेका एजेन्टको अभिभारा भन्दै चौतर्फी आलोचना भइरहँदा हामीले भट्ट दाजुभाइको गतिविधि केलाउने प्रयास गरेका छौँ। राष्ट्रिय गौरवको बुढी गण्डकी अलपत्र पारेर देशलाई वर्षमा 65 अर्ब क्षति पुर्याइरहेका सुशील र उनका भाइ दीपक भट्टले 13 भन्दा बढी आयोजनालाई अलपत्र पारेका छन्। विद्युतीय प्रसारण लाइन निर्माणमा मनोमानी, भरतपुर बर्दघाट 220 केबी डबल सर्किट
विद्युत प्रसारण निर्माणको ठेक्का पाएको सेन्ट्रल चाइना पावर ग्रिड CCPG ले काम अलपत्र पारेपछि नेपाल विद्युत प्राधिकरणले ठेक्का तोडी करिब 30 करोड रुपैयाँ कार्य सम्पादन जमानत जफत गरेको थियो। CCPG लाई कालो सूचीमा राखिएको छ, जसको स्थानीय ठेकेदार सुशील र दीपक भट्ट हुन्। मर्स्याङदी करिडोर 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत लमजुङको उदयपुर र चितौनको भरतपुरमा सब स्टेसन निर्माणको ठेक्का अर्को चिनिया कम्पनी सेन्जेन फराद इलेक्ट्रिकले पाएको थियो। तर ठेक्का सम्झौता गर्न नै नआएर अलपत्र पारेपछि सेन्जेन फराद पनि कालो सूचीमा परेको छ। यसको पनि स्थानीय एजेन्ट भट्ट दाजुभाइ नै हुन्। हेटौँडा ढल्केवर र इनरुवाको विद्युत सब स्टेसन, काबेली करिडोर, तामाकोसे काठमाडौँ प्रसारण लाइन, 12 विषयमा निर्माणाधीन सब स्टेसन, माता तीर्थमा बन्दै गरेको सब स्टेसन, हेटौँडा भरतपुर प्रसारण लाइन र नेपाल प्रहरीको सञ्चार सेट ल्याउने लगायतका ठेक्का अलपत्र हुनुमा पनि भट्ट दाजुभाइले नै भूमिका खेलेका छन्। दीपक र सुशील भट्टको पारिवारिक विगत पनि विवाद दिँदैछ। दीपकसँगै उनका बाबु चतुर्भुज भ्रष्टाचारको अभियोगमा मुछिएका व्यक्ति समेत हुन्। कृषि सामग्री कम्पनी प्रालीका पूर्व प्रबन्धक सञ्चालक चतुर्भुज र छोरा दीपक विरुद्ध 12,500 मेट्रिक टन रासायनिक मल आयात ठेक्कामा 50 लाख रुपैयाँ घुस लिएको अभियोग मात्रै लागेन, लन्डन स्थित क्यानपोर्ट इन्टरनेसनल कम्पनीलाई ठेक्का बापत 12 करोड भुक्तानी दिलाएर मल नै नल्याई ठेकेदार कम्पनीबाट 15 लाख र 35 लाख नगद घुस लिएको टेप रेकर्ड बाहिरिएर जरिवाना र जेल सजाय सुनाउँदा दीपक 17 वर्षका थिए। त्यति बेला नै 19 दिन जेल बसेका उनले नेताहरूलाई कसरी हात लिने भनेर सोच्न थालेको निकटस्थहरूलाई बताउने गरेका छन्। विवादित व्यक्तिलाई दिइएको यो नियुक्तिले सरकार सञ्चालन गर्नेहरूले सक्षम र उपयुक्त व्यक्ति भन्दा चिने जानेका आर्थिक सहयोग गर्नेहरूलाई काखी च्याप्छन् भन्ने बलियो उदाहरण प्रस्तुत भएको छ। हिजोको व्यवसायमा विवाद र ढिलासुस्ती अनि बोर्डको प्रमुख कार्यकारी अधिकृत हुन 10 वर्षको व्यवस्थापकीय अनुभव हुनुपर्नेमा योजना आयोगमा 2 वर्ष सदस्यको अनुभव भएकालाई नियुक्ति। यसले राजनीतिज्ञ अझै भनौँ शासकको बदनियत आफै उदाङ्गो पारेको छ। अब एकैछिन विश्रामपछि 23 खर्बका 26 परियोजना रहेको लगानी बोर्डका विभिन्न परियोजना बारेको वर्तमान अवस्थासँगै विज्ञको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतको नियुक्तिसँगै बदनियत र बोर्डको वर्तमान अवस्थाको चिरफार गर्दैछौँ। 23 खर्बका महत्त्वपूर्ण 26 परियोजना सञ्चालन गरिरहेको लगानी बोर्डको अवस्था र बदनियतपूर्ण नियुक्तिले पार्दै आएको प्रभावबारे तयार पारिएको यो सामग्री हेरौँ। सार्वजनिक पदमा योग्य र राम्रालाई छाडेर खल्तीबाट नियुक्ति दिने प्रचलन नेपाली राजनीतिमा नौलो होइन। तर संस्थान र विभिन्न सरकारी निकायमा यसरी गरिने नियुक्तिले विवादसँगै ती निकायको उन्नति प्रगतिमा समेत समस्या निम्त्याउने गरेको छ। लगानी फसाएर नियुक्ति खाएकाहरू लगानी उठाउन केन्द्रित हुँदा विकास तथा आर्थिक सुशासनमा समेत प्रश्न उब्जिने गरेको छ। लगानी बोर्डसँग अहिले 23 खर्बका 26 परियोजना रहेका छन्। गत आर्थिक वर्षमा सरकारले विकासतर्फ गरेको कुल खर्च 1 खर्ब 92 अर्ब रहेको छ। तर लगानी बोर्ड एक्लैले राज्यबाट 11 वर्षमा खर्च हुने बराबरको परियोजनाको लगानी संयोजन गरिरहेको छ। यति महत्त्वपूर्ण जिम्मेवारीमा सरकारले अरू कुनै योग्य मान्छे नपाएर कालो सूचीमा परेका वैदेशिक कम्पनीका एजेन्टलाई नियुक्ति दिएको छ। त्यो पनि 10 वर्षको व्यवस्थापकीय अनुभव हुनुपर्ने प्रावधानलाई लत्याउँदै। निजी तथा सार्वजनिक साझेदारीका परियोजनामा वैदेशिक लगानी ल्याउन स्थापना भएको बोर्ड मातहत भएका परियोजनाको पछिल्लो अवस्था यस्तो छ। संस्थापक सिइओ राजेश पन्त र निवर्तमान सिइओ महाप्रसाद अधिकारीको पहलमा बोर्डले उपलब्धिमूलक योजना अघि सारेको थियो। परिणामस्वरूप बोर्ड अन्तर्गत कार्यान्वयनको चरण, सर्वे तथा अध्ययन, प्रोक्युरमेन्टको चरण र अन्य गरी 26 परियोजना चालु छन्। यी परियोजनाको कुल लागत 19 अर्ब 41 करोड 86 लाख अमेरिकी डलर अर्थात् 23 खर्ब 30 अर्ब 24 करोड रुपैयाँ छ।
लगानी बोर्ड अन्तर्गत 5 परियोजना कार्यान्वयनको चरणमा छन्। बहुप्रतीक्षित अरुण तेस्रो जलविद्युत आयोजना सङ्खुवा सभामा बन्दैछ। कुल लागत 1,72 अर्ब रुपियाँ रहेको 900 मेगावाटको यो परियोजनाले प्रत्यक्ष रूपमा 3,000 रोजगारी सृजना गर्ने दावी गरिएको छ। भारतीय कम्पनीले बनाउन लागेको यो परियोजनाबाट 3,48 अर्ब रुपियाँ र 21% बिजुली निशुल्क नेपाल सरकारले पाउने सम्झौतामा उल्लेख छ। त्यस्तै स्थानीय जनतालाई 1,60 करोडको सेयर तथा मासिक 30 युनिट बिजुली निशुल्क दिने सहमति भएको छ। बुट प्रणालीमा बन्ने यो आयोजना 25 वर्षपछि स्वतः नेपाल सरकारको हुनेछ। यहाँ उत्पादित बिजुली भारत लगेर बेच्ने तयारी छ। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी GMRले पाएको छ। सन् 2008 मै निर्माणको समझदारी भएको यस परियोजनाको कार्यान्वयन भने सुस्त छ। कुल 1,16 अर्ब लागत अनुमान गरिएको यस परियोजनाको विकास सम्झौता सन् 2014 मै भएको थियो। यसबाट नेपालले कुल 4,31 अर्ब राजस्व प्राप्त गर्ने तथा 108 मेगावाट विद्युत निशुल्क प्राप्त गर्नेछ। यस आयोजनाबाट उत्पादन हुने मध्ये 500 मेगावाट विद्युत बङ्गलादेश निर्यात हुनेछ। यसका लागि समझदारी भइसकेको छ। यो आयोजना पनि 25 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउनेछ। देशकै ठुलो होङ्सी शिवम सिमेन्ट उद्योगले उत्पादन सुरु गरेको झन्डै 2 वर्ष बितिसकेको छ। 36 अर्ब रुपियाँ लगानीको होङ्सी शिवमले दोस्रो चरणको उत्पादन समेत सुरु गर्दैछ। वासिन नारायणी सिमेन्टले गत आर्थिक वर्षभित्रै उत्पादन सुरु गर्ने लक्ष्य लिए पनि गत वर्ष आएको बाढी र यस वर्षको लकडाउनले काम प्रभावित भएको छ। 14 करोड अमेरिकी डलर अर्थात् करिब 16 अर्ब लगानी रहेको यस उद्योगले आगामी 6 महिनाभित्र उत्पादन थाल्ने योजना राखेको छ। बोर्ड अन्तर्गत सर्वे तथा अध्ययनका चरणमा 9 परियोजना छन्, जसको कुल लागत 3 अर्ब 17 करोड 37 लाख अमेरिकी डलर अर्थात् करिब 3 खर्ब 80 अर्ब 85 करोड बराबर छ। त्यस्तै अप्पर मर्स्याङ्दे 2 जलविद्युत आयोजना, मुक्तिनाथ केबलकार, डोल्मा फन्ड म्यानेजमेन्ट, भेहिकल म्यानुफ्याक्चरिङ एन्ड एसेम्बली प्लान्ट, सिमरा सेज ब्लक B एन्ड C, प्राइभेट फ्रेट टर्मिनल एन्ड बल्क ह्यान्डलिङ फ्यासिलिटिज, चीन नेपाल फ्रेन्डसिप इन्डस्ट्रियल पार्क, मल्टिमोडल लजिस्टिक पार्क र तमुर हाइड्रो पावर सर्वे तथा अध्ययनका चरणमा रहेका परियोजना हुन्। 9 अर्ब 6 करोड 24 लाख अमेरिकी डलर अर्थात् करिब 10 खर्ब 87 अर्ब 49 करोड रुपियाँ बराबरका निजगढ विमानस्थल लगायत 5 ठुला आयोजना लगानीकर्ता खोज्ने प्रक्रियामा छन्। निजगढ बाहेक लोहर अरुण हाइड्रो पावर, काठमाडौँ बाहिरी चक्रपथ, पश्चिम सेती र SR6 हाइड्रो पावर र इन्टिग्रेटेड एग्रिकल्चर प्रोजेक्टका लागि बोर्डले लगानी जुटाउन विदेशी लगानीकर्तासँग विभिन्न चरणमा छलफल गरिरहेको छ। बाराको निजगढमा प्रस्ताव गरिएको अन्तर्राष्ट्रिय विमानस्थलको कुल लागत 3 अर्ब 45 करोड अमेरिकी डलर अर्थात् करिब 4 खर्ब छ। बुट मोडलमा निर्माण गर्न प्राप्त प्रस्ताव मध्येबाट स्विजरल्यान्डको जुरिच इन्टरनेसनल एयरपोर्ट मात्रै योग्य देखिएको थियो। यसले बोर्डले जुरिचसँग व्यावसायिक प्रस्ताव माग गरिरहेको छ। अहिले बोर्डले जुरिचसँग व्यावसायिक प्रस्ताव माग गरिरहेको छ। लगानी बोर्डले सभा 5 खर्ब रुपियाँ लगानीका अन्य 7 परियोजना पनि हेरिरहेको छ। यस अन्तर्गत 550 मेगावाटको नेपाल सोलर, काठमाडौँ स्काई ट्रेन प्रोजेक्ट, एकीकृत राष्ट्रिय कृषि तथा खाद्य परियोजना, कुटुम साङ्गु सूर्यकुण्ड केबलकार, ओल्ड बुद्धिज्म एक्जिबिसन पार्क, सुनकोशी सेकेन्ड स्टोरेज प्रोजेक्ट, सुनकोशी थर्ड स्टोरेज रहेका छन्। यी परियोजनाको लागत कुल 4 अर्ब 48 करोड अमेरिकी डलर अर्थात् 5 खर्ब 37 अर्ब 60 करोड रुपियाँ हुने अनुमान छ। बोर्डले भेहिकल म्यानुफ्याक्चरिङ तथा एसेम्बलिङ परियोजनाका लागि कोरियाको कम्पनी मोट्रिक्स कम्पनी लिमिटेडसँग प्रारम्भिक हस्ताक्षर गरेको छ। यस परियोजनाको कुल लागत 10 करोड 54 लाख अमेरिकी डलर अर्थात् करिब 12 अर्ब 64 करोड रुपियाँ छ। हाल मेट्रोक्ससँग परियोजना विकास सम्झौता PDA गर्ने तयारी भएको छ। 756 मेगावाटको तमोर जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि जलविद्युत विकास तथा लगानी कम्पनी HRDCL र पावर चाइना कर्पोरेसनले अनुमति पाएका छन्। कुल लागत 1 अर्ब 21 करोड 74 लाख अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 46 करोड अनुमान गरिएको आयोजनाको विस्तृत अध्ययन भइरहेको छ। प्रदेश 1 को दमकमा करिब 64 अर्ब 61 करोड रुपियाँ लागतमा निर्माण हुने चीन नेपाल फ्रेन्डसिप इन्डस्ट्रियल पार्कका लागि जग्गा अधिग्रहण भइरहेको छ। पार्क निर्माणका लागि चिनिया कम्पनी लासा इकोनोमिक एन्ड टेक्नोलोजी डेभलपमेन्ट जोन जिङपिङ जोइन्ट कन्स्ट्रक्सन बीच सम्झौता नै भएको छ। डोल्मा फन्ड म्यानेजमेन्ट सोलर परियोजना अन्तर्गत दाङ र कञ्चनपुरमा सोलर पावर निर्माण गरिँदैछ।
250 मेगावाटको सोलर प्यानल जडान गरिनेछ। त्यस्तै 20 मेगावाटको स्टोरेज ब्याट्री समेत जडान गर्न सर्वे तथा लगानीको अनुमति दिइसकिएको छ। कुल लागत 64 करोड 71 लाख अमेरिकी डलर अर्थात् करिब 77 अर्ब 65 करोड रुपियाँ रहने अनुमान गरिएको 327 मेगावाट क्षमताको अप्पर मर्साङ्दी 2 जलविद्युत आयोजना पनि बुट मोडलमै निर्माण गर्ने गरी डेभलपर कम्पनी छनौट भइसकेको छ। एसिआइजी इन्टरनेसनल हाइड्रो जोइन्ट डेभलपमेन्ट कम्पनी प्राली, सिङचेन इन्टरनेसनल इन्भेस्टमेन्ट कम्पनी लिमिटेड, क्युआइसी इन्टरनेसनल कम्पनी लिमिटेड र बुटोल पावर कम्पनी यस परियोजनाको डेभलपर हुन्। कुल लागत 1 अर्ब 87 करोड 10 लाख अमेरिकी डलर अर्थात् करिब 2 खर्ब 24 अर्ब रुपियाँ रहेको काठमाडौँमा निर्माण हुने काठमाडौँ बाहिरी चक्रपथ आयोजनाको डिपिआर स्वीकृत गरेर चिनिया कम्पनी चाइनिज कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीलाई निर्माणको जिम्मा दिएको छ। कुल 72 किलोमिटर लम्बाइको यस आयोजनाले उपत्यकाका 3 जिल्लालाई समेट्नेछ। कोरोना महामारी र यसलाई रोक्न गरेको लकडाउनले देशको अर्थतन्त्र थिलो भएको छ। धेरैजसो आर्थिक सूचकहरू नकारात्मक बनेको समयमा धेरैभन्दा धेरै वैदेशिक लगानी भित्राएर अर्थतन्त्रलाई छिटो पुनर्स्थापना गर्न सकिने भए पनि ठुला परियोजनामा लगानी भित्राएर देशको अर्थतन्त्र उकास्ने जिम्मेवारी बोकेको लगानी बोर्ड भने आफै विवादमा फसेको छ। विवादित नियुक्ति र लगानी बोर्डको आवश्यकता अनि भविष्यबारे हामीले अर्थविदसँग गरेको संवाद अबका क्रममा। यति बेला सरकारले लगानी बोर्डमा सिइओमा सुशील भट्टलाई नियुक्ति गरिसकेपछि चौतर्फी रूपमा विरोध र आलोचना भइरहेको छ। नेकपा भित्रै एक पंक्ति कडा रूपमा उत्रिएको छ र सरकारको पनि आलोचना गरिएको छ। नेकपा भित्र देखिएको विवाद सँगसँगै यो पनि अर्को विवाद थपिएको छ, त्यसले नेकपालाई सङ्कट पारेको छ। खास गरी लगानी बोर्ड स्थापना गर्नुको औचित्य के थियो र यति बेला आएर जो विवाद र बहस चलिरहेको छ यो के हो भन्ने विषयमा हामी कुराकानी गर्न यति बेला आएका छौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। जस्तो लगानी बोर्डमा यति बेला प्रश्न उब्जिएको छ र सरकारले जो नियुक्ति गरेको छ नियुक्तिमै पनि विभिन्न खाले प्रश्नहरू उब्जिएका छन्, यसलाई कसरी हेरिराख्नु भएको छ? अब यसमा चाहिँ के हो भने लगानी बोर्ड किन गठन भयो भन्ने कुरा पहिला हेर्नुपर्ने हुन्छ। अब हामी कहाँ पूर्वाधारको विकास भएन, पूर्वाधारको विकास नभएको हुनाले समग्र विकासले गति समातेन भन्ने एक खालको सोचाइ रहन गयो। त्यस कारणले गर्दा र विकास किन भएन भन्दा सरकारका नियमित विभागहरू मार्फत काम गर्दा ढिलो हुने भयो, प्रक्रियामा र टिप्पणीमा अल्झियो। त्यस कारणले अलिकति शक्तिशाली, अलि बढी स्वतन्त्र, बढी स्वायत्त संस्थाको रूपमा 2067 सालमा यो छुट्टै ऐन अन्तर्गत यसको गठन भयो। गठन गर्नुको उचित उद्देश्य लक्ष्य यसको चाहिँ नि यो चाहिँ राम्रो हो है, तर चाहिँ यसले जुन ढङ्गले काम गर्नुपर्ने थियो त्यो गर्न सकिया चाहिँ देखिया छैन। यद्यपि अब लगानी सम्मेलनहरू गरेको छ, केही चाहिँ प्रोजेक्ट ब्याङ्कहरू तयार गरेको छ, केही स्टडीहरू पनि गरेको छ, परियोजनाहरूको पहिचान पनि गरेको छ, तर तिनीहरूको सेल गर्न, त्यसलाई अन्तर्राष्ट्रिय बजारमा राष्ट्रिय बजारमा प्रवर्धन गरेर वैदेशिक लगानी र स्वदेशी निजी लगानी, वैदेशिक लगानी र स्वदेशी निजी लगानीलाई एउटा पूर्वाधारको क्षेत्रमा चाहिँ आकर्षण गर्नु यसको मुख्य लक्ष्य हो। र त्यसो गर्दाखेरि सरकारको पनि सहभागिता त्यसमा रहने, निजी क्षेत्रको पनि सहभागिता रहने, त्यो कुन मोडेलमा जाँदा कुन प्रभावकारी हुन्छ भनेर भनियो। यसको क्षेत्र हेर्ने हो भने व्यापक छ र पश्चिम सेतीदेखि लिएर तपाईँको चाहिँ नि फर्टिलाइजर कारखाना बनाउनेदेखि लिएर निजगढ विमानस्थल निर्माण गर्नेदेखि लिएर सम्पूर्ण क्षेत्रहरू यसले ओगटेको छ। 500 मेगावाटभन्दा बढीका जलविद्युत आयोजनाहरूको निर्माणको लागि अनुमति पनि यसैबाट लिनुपर्ने हुन्छ। अब त्यसै गरी चाहिँ 10 अर्बभन्दा बढी ठुला सेवामा आधारित उद्योग, उत्पादनमा आधारित उद्योगको चाहिँ नि स्वीकृति पनि यहीँबाट लिनुपर्ने हुन्छ। तर त्यसले गर्दा के भयो भने हाम्रो नेपालको निर्वाचन पद्धति महँगो भयो र त्यस कारणले यस्ता संस्थाहरू लगानी बोर्ड मात्रै होइन, तपाईँले चाहिँ नि यो पुनर्निर्माण प्राधिकरणको नियुक्तिमा पनि त्यस्तै भएको छ। अहिले पनि यो विषयहरू चाहिँ नि जटिल र पेचिदो बन्न गयो र यसबाट के देखिन्छ भने नेपालमा जहाँनेरि पैसा छ, जहाँनेरि स्रोत छ, त्यहाँनेरि झगडा हुन थाल्यो।
जस्तो विभिन्न गठन भएका तपाईँले आफै पनि भन्नुभयो पुनर्निर्माण प्राधिकरण पनि देख्न सकिन्छ विवादमै पर्यो राजनीतिक नियुक्तिको एउटा खल्तीका मान्छेहरू भर्ती गर्ने केन्द्र मात्रै बने आखिर यसले उपलब्धि त दिएको छैन नि त त्यही कारण मैले भन्न खोजेको यहाँले गरेको हाम्रो अहिलेको नियुक्तिलाई अथवा लगानी बोर्डलाई मात्रै होइन कि लगानी बोर्डले लगानी आकर्षण गरेर लगानी कति भित्री आयो अथवा निजी क्षेत्रको लगानी कति लगानी गराउन सक्यो भन्ने कुरा प्रमुख विषय हो होइन लगानी सम्मेलन गरेर मात्रै त भएन जस्तो लगानी सम्मेलन पनि भए तर आश्वासन पनि दिए तर आउन त सक्यो त्यही कारणले तपाईँले लगानी सम्मेलन भने त तपाईँले मान्छे जम्मा गर्ने अनि होइन म त राम्रो भयो भने चाहिँ म नि पैसा लाउँछु भने तपाईँ र म काहीँ नै गाउँघरमै जम्मा भयो भने पनि यतिमा पैसा लाउन भन्यो भने हामीले के भन्छौँ ठिक छ सबै राम्रो हुने म नि हालिदिन्छु भने तर राम्रो हुने वातावरण बनाउनु पर्यो र त्यसले के भन्छ भनेदेखि इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट तयार गर्ने नै हो नि उसको उद्देश्य तर त्यो कति तयार भयो र त्यो आधारमा प्रोजेक्ट पिडिए भन्छ प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टहरू कति भए भनेर हेऱ्यो भने 5-7 भन्दा बढी भएको त छैन अगाडि बढेको छैन तर त्यसो हुँदाहुँदै पनि पर्फर्मेन्स हुँदा पनि त्यहाँ चाहिँ स्रोत बढी आउने अनुमति दिने स्वीकृति दिने भनेको लाइसेन्सिङ भन्ने बुझ्न थाल्यो लाइसेन्सिङ भन्नासाथ त्यहाँ पैसाको चलखेल हुन थाल्यो चाहे तपाईँको चाहिँ स्टक बोर्डमा होस् चाहे चाहिँ दूरसञ्चार प्राधिकरणमा त्यहाँ पनि तपाईँले देख्नु भएको छ त्यहाँको नियुक्ति पनि विवाद रहित रहन सकेन अनि चाहिँ एक खालको चाहिँ पछिल्ला दिनमा भनेको चाहिँ नि हामी 2047 पछि हुँदै हुँदै आएर 62-63 पछि त के भयो भने एक खालको क्रोनिक क्यापिटलिजम भन्छ होइन अब मिलिजुली निर्माण गर्ने पुँजीवाद भन्छ त्यसलाई मतियारको पुँजीवाद भन्छ त्यसमा के हुँदो रहेछ भने सीमित खालका व्यावसायिक घरानाका मान्छेहरू जसले मेहनत कम गरेर पैसा कमाएका छन् उनीहरूको बिच र यो पोलिटिकल क्लासहरूको बिचमा सम्बन्ध स्थापित हुँदो रहेछ यो विकसित देशमा पनि हुन्छ त्यो डिग्री कम हुन्छ तर विकासोन्मुख देशहरूमा अल्प विकसित देशहरूमा यो कुरा धेरै छ त्यही कुरा नेपालमा पनि प्रतिबिम्बित भएको छ र त्यस्तो चाहिँ चरित्र नेपालका जुनसुकै क्षेत्रका खास गरी यो राजनीतिक नियुक्तिहरूमा त्यो कुराहरू प्रारम्भ भयो जसले गर्दा चाहिँ नि त्यो जुन उद्देश्य लिएर लगानी बोर्ड जस्ता संस्थाहरू गठन गरिएको छ तिनीहरूले आफ्नो उद्देश्यमा हासिल गर्न सकेनन् लक्ष्यमा प्रगतिमा काम गर्न सकेनन् त्यसैको अहिलेको एउटा कडीको रूपमा मैले अहिले लिएको छु जस्तो न नेपाली कङ्ग्रेस न नेकपा विगतमा बनेका सरकारहरू पनि आखिर खल्तीको मान्छे ल्याउने र लेनदेन गर्ने जुन अगाडि तपाईँले उठाउनु भयो चुनाव खर्चिलो छ त्यो खर्चिलो चुनावमा कतै साँठगाँठ गरेर धनाढ्यहरूसँगै पैसा असुलेर त्यसरी नै नियुक्ति गरिन्छ भन्ने तपाईँको बुझाइ होइन अब आम त्यस्तो देखिन्छ है अब प्रमाणित ठ्याक्कै यो भन्न त अख्तियार दुरुपयोग अनुसन्धान आएको छ त्यसले खोज्ला अरू निकायहरू छन् तर तपाईँ हामीले चाहिँ महसुस गरेका कुरा भन्ने हो महसुस गरेका कुरा भन्दा कुनै व्यक्तिलाई लान्छना लाउनु भन्दा पनि प्रवृत्तिको कुरा गर्ने हो तपाईँले म यहाँहरूलाई भनौँ एउटा गाउँमा उपभोक्ता समिति बनाउनु पर्यो भने विद्यालयको उपभोक्ता समिति होस् अथवा गाउँ विकास समिति गाउँपालिकामा निर्माण हुने कुनै कामको चाहिँ उपभोक्ता समिति होस् भने त्यहाँ पनि ठेकेदारी प्रथा भएर त्यो उपभोक्ता समितिको अध्यक्षमा निर्वाचित हुनको लागि पनि त्यो सामान्य हिसाबले हिजोका उपभोक्ता समितिहरूलाई हेर्ने हो भने त भोलन्ट्री अर्गनाइजेसन हो नि त्यहाँ आफ्नो घरको खाना खाएर त्यहाँ काम गर्छु समाजको लागि भनेर जाने हो तर नेपालको राजनीति त्यो उपभोक्ता समितिदेखि लिएर स्थानीय तहदेखि लिए केन्द्रसम्म चाहिँ राजनीति पेसा व्यवसाय बन्दै गयो त्यसैको परिणाम हो मेरो मान्छे परेन उसको मान्छे पर्यो भने राजनीतिक दलमा एउटा विवाद ल्याउने यो पाटो पनि बनेको छ अहिले तपाईँले जहाँ नै लेनदेनको कुरा हुन्छ जहाँनिर चाहिँ नि पैसा कमाउने कुरो हुन थाल्छ त्यहाँ त्यो कुराहरू आउन थाल्छ हेर्नुहोस् जहाँ लोकतन्त्र भनेको संविधानमा लोकतन्त्र भन्दैमा लोकतन्त्र हुँदैन संविधानमा समाजवाद लेख्दैमा हुँदैन त्यो खालका चरित्र अनुसार व्यवहारमा पनि देखिनुपर्छ राजनीतिक दलमा राजनीतिक दलका नेताहरूमा सरकारमा तिनटै तहका सरकारमा योजनाकारहरूमा प्रशासकहरूमा त्यो चरित्र देखिनुपर्छ र तपाईँले मेरिटोक्रेसी लोकतन्त्रमा सुशासन भन्छ नि
रुल अफ ल भन्छ नि, रुल अफ ल हुनको लागि के भने मेरिटोक्रेसी भनेको योग्यता तन्त्र, योग्यतामा आधारित कुनै पनि कुराको काम गर्दा तपाईँले व्यापार गर्दा नि एउटा नर्स त कायम गर्नु पऱ्यो नि। व्यापार गर्दा पनि तपाईँले पैसा तिरेर मान्छेलाई वस्तु दिने हो भने त्यो गुणस्तरीय वस्तु दिनु पऱ्यो, त्यति मात्रामा दिनु पऱ्यो, समयमा दिनु पऱ्यो, अनि पैसा लिने हो भने व्यापारमा त त्यस्तो हुनुपर्छ, मान्यता छ। त्यस्तो व्यापारलाई सही व्यापार भनिन्छ भने तपाईँले राज्यले नियुक्ति गर्ने ठाउँहरूमा त तपाईँले योग्यता तन्त्र, तपाईँको कुन काम गर्दा उसको योग्यता कस्तो चाहिने हो, त्यसमा कस्तो खालको ल्याकत चाहिने हो, उसमा कस्तो खालको छवि भएको व्यक्ति चाहिने हो, सार्वजनिक पदहरूमा चाहिने। तपाईँले अन्य संवैधानिक निकायहरूको नियुक्तिहरूमै पनि कुनैलाई यो मिडियाले धेरै त्यसमा चर्चामा ल्याएको छ, कुनै कमलाई चर्चामा ल्याएको छ। जस्तो चर्चामा आउँछन्, होइन घटनाहरू चर्चामा आउँछन्, बाहिर आउँछन्, नियुक्ति हुन्छन्, नियुक्ति विवादित हुन्छन्, विभिन्न घटना परिघटनाहरू देखिन्छ। विगतमा देखिएका घटनाहरूले पनि के देखाउँछ भने यो चर्चा आउँछ, केही दिनमै हुन्छ, पार्टीभित्रै पनि झगडा हुन्छ, तर त्यो मिलेर जान्छ। कसरी मिल्छ? अहिले यस हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने कस्तो आयोग हो? संवैधानिक आयोग, त्यसका प्रमुखहरूको नियुक्ति हेर्नुहोस् त। ती 2जना प्रमुख त देशमा छैनन्, भाग्नु परेको छ। अन्य आयुक्तहरू हेर्नुहोस्, अन्य क्षेत्रका चाहिँ नि आयुक्तहरू हेर्नुहोस्, नियुक्तिलाई त त्यो त सबै ठाउँमा प्रतिबिम्बित हुँदै गएको छ नि। त्यस कारण एउटा दल कुनै चाहिँ शुद्ध छ अथवा एउटा दल चाहिँ धेरै अशुद्ध छ भन्ने ठाउँ छैन। अब तपाईँले जहाँसम्म छ मिल्छ भनेर भन्ने भयो, यो कुरा चाहिँ फेरि माफ गर्नु होला, मिडियामा पनि कहिलेकाहीँ त्यस्तो भएको छ। तपाईँले कुनै मिडियाले कुनै व्यक्तिको सम्म पछि लागि निकाल्छ, तर एउटा समय अन्तरालमा बिचमा केही ग्याप भएपछि त्यसको समर्थनमा लेख्न थालेको देखेको छु मैले। भनेपछि त यो व्यवसाय, अन्डरग्राउन्ड व्यवसाय त सबैले सञ्चालन गरेका छ, राजनीतिक दलहरूले पनि सञ्चालन गरेका छ। सबै क्षेत्रहरू प्रदूषित भएर गएको छ। यो देशको लागि दुर्भाग्य हो। वित्तीय अनुशासन छैन। तपाईँले महालेखा परीक्षकका प्रतिवेदन हेर्नुहोस्, लोकसेवा आयोगका प्रतिवेदन हेर्नुहोस्, अख्तियार दुरुपयोग आयोगका प्रतिवेदन हेर्नुहोस्। अख्तियार दुरुपयोग आयोगले निकालेका प्रतिवेदनहरूमा केन्द्रदेखि लिएर स्थानीय तहका अहिले भ्रष्टाचार भएको, हामीले के सङ्घीयता ल्याएको चाहिँ शासनको विकेन्द्रीकरण गर्नलाई होइन, स्रोत र साधनको विकेन्द्रीकरण गरेर जनताको सुख पाउने एउटा अधिकारलाई विकेन्द्रीकरण गरे होइन, यो भ्रष्टाचारलाई विकेन्द्रीकरण गर्न खोजेको हो। तपाईँले अहिले हेर्नुहुन्छ, तपाईँ चाहिँ नि बजेट पढे बापत चाहिँ नि स्थानीय तहले नै लिएर वडा अध्यक्षदेखि लिएर प्रमुख उपप्रमुखहरूले चाहिँ आफ्नो घरको चाहिँ नि डोजर खरिद गरेर त्यसैमा चाहिँ गर्ने भनेपछि त्यो भेस्टेड इन्ट्रेस्टमा काम गर्ने चाहिँ अहिले जरोमा भयो। तपाईँले 10 वर्ष र अहिलेमा धेरै अन्तर धेरै बढेर गयो के, घटाउन खोज्या हो हामीले होइन। पार्टीहरूले कुरा गर्दा चाहिँ घटाउने कुरा गर्नुहुन्छ, तर व्यवहारमा त्यो कुरा देखिराखेको छैन। म एउटा पार्टीलाई, एउटा नेतालाई, एउटा अमुक व्यक्तिलाई भन्न चाहिराखेको छैन। यसमा हाम्रो सिस्टममा काहीँ न काहीँ गोलमाल भयो क्या। हामीले सिस्टम, अब हामीले अलिकति भारतीय मोडेलको चाहिँ प्रजातन्त्र यहाँ ल्यायौँ। भारतमा तपाईँलाई कस्तो आपत विपद छ मान्छेहरूलाई, तपाईँले सही कुरा त त्यहाँ पनि बोल्न सकिँदैन नि। सबैतिर आक्रमण हुन्छ त्यहाँ पनि। र त्यहाँको निर्वाचन कसरी हुन्छ तपाईँहरूले 2-4 फिल्म हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ, 2-4 घटना हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। त्यस कारण त्यो भारतीय मोडेलको लोकतन्त्र र प्रजातन्त्र भनेर हामीले ल्यायौँ, त्यसको नेपालले पनि बिहोर्दै छ। र तपाईँले निर्वाचन पद्धतिदेखि लिएर अन्य खालका चाहिँ नियुक्तिका पद्धतिहरू चाहिँ यसलाई हामीले सुधार गरेनौँ भने स्थिति अझ भयावह हुँदै जाँदैछ। अहिले चाहिँ अर्थतन्त्र हेर्नुहोस्, राजनीतिक दलहरू, सरकार, प्रतिपक्ष यस्ता कुराहरूमा अल्झिराखेका छ। एउटा कुनै व्यक्तिलाई नियुक्ति गर्ने नगर्ने व्यक्तिमा उहाँहरू चाहिँ नि आफ्नो समय खेर फालिराख्नु भएको छ। एउटा व्यक्तिले नै पार्टीमा ठुलो हलचल मचाउने त यो पछिल्लो घटना अहिले व्यक्तिलाई त्यो जसले मचायो त्यसलाई म दोष दिन्न, मचिनीलाई दोष दिन्छु। त्यो नेतृत्व दोषी छ नि त्यसमा त। त्यस कारणले हेर्नुहोस्, व्यापारमा लागेका मान्छेहरू त कहाँ पसेका हुन्छन् ठेगानै छैन नि। अहिले तपाईँको भट्टजीको कुरा आयो, त्यस्ता भट्ट नेपालमा कति छन्, कति बुझ्नु होइन। तर त्यो त्यसरी चाहिँ नि पस्न नदिने
क्षमता चाहिँ राजनीतिक नेतृत्वमा देखिनुपर्छ। त्यसको मिलोमतोमै राजनीतिक नेतृत्व दलहरू परेपछि त जनताले त दुःख पाउँछन्। अहिले देश तपाईँलाई मन्दीमा जाँदैछ। अब हेर्नुहोस्, मन्दीमा जाँदैछ। अहिले तपाईँको खातमा पैसा चाहिँ भएको पैसाले काम गर्न छोड्दैछ। उत्पादन छैन, रोजगारी गुम्दै गएको छ, उत्पादन घट्दै गएको छ। त्यसको अर्थ के हो त? देश क्रमशः मन्दीबाट महामन्दीतर्फ जाँदैछ। यो तर्फ चाहिँ सरकारको र जिम्मेवार निकायको प्रतिपक्षको ध्यान राम्ररी पुगेको मैले देखेको छैन। मेरो उहाँहरूलाई बिन्ती छ, यस्ता मुख्य कुराहरूमा उहाँहरूले आफ्नो ध्यान केन्द्रित गर्नुपर्दछ। यतिका तथ्य र बदनियत उजागर गरेपछि हामीले भन्नुपर्ने केही छैन। बस देश र जनताको सेवा गर्ने अवसरको भिख मागेर राज्यकोष लुट्ने र बिचौलियालाई मनलाग्दी रूपमा संस्थान तथा सरकारी अड्डामा नियुक्ति गर्ने शासकहरू सच्याउन्। बदमासहरूलाई पैसासँग साटेर नियुक्तिको पुरस्कार होइन, कारबाही होस्। यी र यस्ता कुनै पनि गुनासो, समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधार खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो यो टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। अर्को दिन तपाईँहरूकै गुनासो र समस्यामा केन्द्रित भएर उपस्थित हुनेछौँ। नमस्कार।